यी 5 प्रदेशमा देशभरि भीषण वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम, सतर्कता अपनाउन आग्रह। आज पनि मुसलधारे वर्षा हुने मौसम विभागले भन्यो, सहज रहनुहोस्। भारी वर्षाले उपत्यकाका तटीय बस्ती पुरै डुबान। भोजपुरको हाइड्रो काम गर्ने 2 जनालाई बाढीले बगायो, 1 जनाको सकुशल उद्धार। 8 वर्षमा त्रिशुली नदीमा खसे 21 सवारी साधन, 58 जना भेटिएनन्। सहकारी ठगीको आरोप लागेका झण्डै 1200 जना फरार, 18 जनालाई विदेशमा खोज्ने सरकारको तयारी। एकीकृत समाजवादीले टुङ्गाउलता केन्द्रीय समिति त्रिवीको नीति तथा कार्यक्रम रोकियो। बजेट मात्रै पारित भएकोमा उपकुलपतिको आपत्ति। विदेशी भूमिमा श्रम गर्न गएका 1300 नेपालीको गयो अकालमै ज्यान। यस्तो छ पछिल्लो अपडेट। इर्खुवा खोलाले बगाउँदा 2 जना मजदुर बेपत्ता। सचिवहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। यो सरकार असफल हुन बनेको होइन, निर्णय सोचितारी ढङ्गले गर्न केपी शर्मा ओलीको आग्रह। सिंहदरबारको निर्देशनमा अलमलिए ओलीले मन्त्री र सचिवलाई दिएको 10 बुँदे निर्देशनमा के छ यसबारेमा पनि सम्पूर्ण जानकारी। फरक शैलीमा ओली सरकार निर्णय भने झ्याप। प्रधानमन्त्री ओलीले मन्त्री र सचिवलाई के दिए निर्देशन। आखिर किन उठ्यो काङ्ग्रेस एमाले गठबन्धनको आयुमाथि प्रश्न। सबैका प्रिय शङ्करदास बैरागी किन राजु सिफारिसमा चिप्लिए। विवाद बीच लुम्बिनी प्रदेशमा खैला बैला। 7 बुँदे सहमतिको गोलचक्करमा फस्यो देश। पानीको अरिङ्गल चोरी भएपछि ओडामा उजुरी। प्रधानमन्त्री केपी शर्मा ओली र देउबाले देशलाई कतातर्फ लाँदैछन्, प्रचण्डले चाले कडा कदम। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सुरु। नेताहरूले उठाए प्रश्नको जवाब दिँदै प्रचण्ड। उच्च शिक्षाका लागि विद्यार्थी अब बाहिर नजाने बनाउने सरकारको तयारी। बाँकेमा 7745 राष्ट्रिय परिचय पत्रका कार्ड। पदाधिकारी बैठकमा आज प्रचण्डले जवाब दिने तयारी। प्रधानमन्त्री ओलीले सबै सचिवालयलाई बोलाए। आज यस्तो निर्देशन दिँदै 21 सचिवको सरुवा। संसदका 2 सदनको बैठक सुरु। सरकारले निजी क्षेत्रको आत्मविश्वास बढाउन काम गरिरहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। देशभरि गएर जनतामा समस्या बुझ्ने प्रतिपक्षमा पुगेपछि प्रचण्डको भनाई। सहकारी किन चाहियो ठग्न भन्दै सूर्य थापाको प्रश्न। र काठमाडौँ उपत्यकाका नदीहरूमा जलसतह बढ्यो, सतर्क रहन सुझाव। जन्मअनुसारको पुरुषले अनुभूतिका आधारमा महिला हुन पाउने सर्वोच्चको आदेश। केरलमा पहिरोले 125 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिको बैठकपछि आफू देशभरि जनतामा जाने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै उनले जनसम्बन्ध विस्तार गर्ने लक्ष्यसहित आफू जनतामा जाने बताएका हुन्। सङ्गठन विस्तार गर्ने, पार्टी नेता तथा तल्ला तहका कार्यकर्ताको भावना बुझ्ने र पार्टीलाई नयाँ आधारमा रूपान्तरण गर्ने लक्ष्यका साथ आफू देशभरि विशेष कार्यक्रम लिएर जाने योजनामा रहेको अध्यक्ष प्रचण्डले बताएको प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। सरकारमा रहँदा जनतासँग पार्टीको सम्बन्ध टुटेको भन्ने नेताहरूको भनाइप्रति अध्यक्ष दाहालले नयाँ आधारमा जनसम्बन्ध विस्तार गर्ने लक्ष्यका साथ आफू र पार्टीका शीर्ष नेताभरि देशैभर जाने बताएका छन्। आगामी निर्वाचनमा माओवादी केन्द्रले कुनै पनि दलसँग गठबन्धन नगरी निर्वाचनमा सहभागी हुने बताइएको छ। कम्युनिस्ट र वृहत वामपन्थी एकताको लक्ष्यलाई नछान्ने ठहर गर्दै सो पार्टीले जनताको भावना र चाहना अनुसार पार्टीलाई प्रभावकारी बनाउने निष्कर्ष निकालेको छ। सरकारमा रहँदा सुशासन र सामाजिक न्यायका पक्षमा सञ्चालन गरेको कामलाई जनतामाझ लैजाने र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा सञ्चालित अभियानलाई निरन्तरता दिन सरकारलाई जनस्तरबाट दबाब दिन निष्कर्ष समेत बैठकले निकालेको छ। सँगै संसदमा प्रभावकारी रूपमा प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने, त्यसका लागि जनताका दैनिकी समस्यालाई प्रभावकारी रूपमा राख्ने र समाधानका लागि सरकारलाई दबाब दिने योजना माओवादी केन्द्रले गरेको छ।
आफूहरूलाई जनतामा जाने सुवर्ण अवसर प्राप्त भएको निष्कर्ष निकाल्दै माओवादी केन्द्रले आगामी केन्द्रीय समितिको बैठकपछि पार्टीको शीर्ष नेतृत्व नै देश दौडाहामा लाग्ने जनाएको छ। माओवादीले यही साउन 25 गते स्थायी समितिको बैठक बोलाएको प्रवक्ता सापकोटाले बताएका छन्। दर्शक त्यसैगरी भोजपुरको साल्पा सिलछिलेको गाउँपालिकामा इर्खुवा खोलाको बाढीले 2 जनालाई बगाएको छ। बाढीले इर्खुवा हाइड्रोमा कार्यरत 2 जना कामदारलाई बगाएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। राति 1 बजेतिर आएको बाढीले हाइड्रो निर्माणमा खटिएका 2 जना कामदार हराएको इन्सपेक्टर दीपक श्रेष्ठले बताए। बेपत्ता हुनिया बर्दियाको 12 बर्दिया गाउँपालिका 3 का 26 वर्षीय श्याम कुमार थारू र सोही ठाउँका 30 वर्षीय रमेश थारू रहेका छन्। त्यस्तै 26 वर्षीय रामकिशन थारूको उद्धार गरिएको छ। उनको शरीरमा चोटपटक लागेको प्रहरीले जनाएको छ। अहिले स्वास्थ्य चौकी लोकुमा उपचार भइराखेको छ। साथै त भने काठमाडौँ उपत्यकामा गैरातीदेखि भारी वर्षा भइरहँदा नदीहरूमा जलसतह बढेको छ। बागमती र यसका सहायक नदी हनुमन्ती, मनोहरा, धोबी खोला, विष्णुमती, नक्खु, बल्खु खोला लगायतमा जलसतह बढिसकै सतर्कता तहदेखि खतराको तह आसपास रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। खोलाको बाढी किनारको सडकसम्म आउने र बस्ती डुबानमा पर्न सक्ने देखेकाले सडक किनारबाट यात्रा नगर्न विभागले आग्रह गरेको छ। बिहान 10 बजेसम्म सुरक्षित स्थानमा रहन विभागले आग्रह गरेको हो। काठमाडौँको धोबी खोला, चाबहिल र बागमती गौरीघाट जलमापन केन्द्रहरूमा जलसतहले सतर्कता तह पार गरेको विभागले जनाएको छ। त्यस्तै भक्तपुरको हनुमन्ती खोला जगाती जलमापन केन्द्रले जलसतहका सतर्कता तह पार गरेको छ। ललितपुरको गोदाबारी खोला थाइबाको जलमापन केन्द्रमा हालको जलसतह खतराको तह पार गरेको छ। ती क्षेत्रमा रहनेहरूलाई बिहान 11 बजेसम्म उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि लक्ष्य तोकेर नतिजामुखी भएर काम गर्न सँगै मन्त्रालयका सचिवहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्य सिंहदरबारमा बैठकमा प्रधानमन्त्री ओलीले विद्यमान ऐन कानुनको अवधिमा रही आफूलाई तोकेको जिम्मेवारी समयमा पुरा गर्न निर्देशन दिएका हुन्। उनले सबै मन्त्री, सचिव तथा आयोजना प्रमुखलाई कार्य सम्पादन सम्झौता गर्ने र अधिकारको प्रत्यावर्तन गरेर अगाडि बढ्न पनि सुझाव दिए। नागरिकका लागि सहज सेवा प्रवाहलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्न उनको निर्देशन छ। उनले हरेक दिन, हप्ता, महिना, त्रैमास, अर्धवार्षिक, वार्षिक र आवधिक योजना र लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न निकायमा सेवा लिन लाइन लाग्नुपर्ने अवस्था अन्त्य गर्न र झन्झट रहित सेवा प्रवाहको व्यवस्था मिलाउन आग्रह गरे। चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र सहज रूपमा पाउने व्यवस्था गर्न निर्देशन दिएका छन्। आइतबार सचिवहरूबाट केही कुराहरू आएका थिए, त्यो पर्याप्त छैन। संविधान र कानुनको अवधिमा रही देश र नागरिकको हितमा काम गर्नुहोस्। उनले भने प्रधानमन्त्रीले तथ्याङ्कका आधारमा भन्दा पनि वर्तमान अवस्थाबारे बुझेर आफूले भनाइराखेको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको काम सन्तोषजनक नभएको भन्दै प्रभावकारी रूपमा काम गर्न निर्देशन दिए। मैले विद्यमान अवस्था सन्तोषजनक नरहेकाले सरकार परिवर्तन भएको भनेको थिएँ। यही बेला सरकारमा संसदका ठुला दलहरू छन्। यी 2 पार्टीले सामाजिक र आर्थिक परिवर्तनमा योगदान गरेका छन्। यी 2 ठुला दल कहिले आकारमा सानो भए पनि इतिहास, योगदान, दृष्टिकोण र सामर्थ्य भने ठुलो नै छ। प्रधानमन्त्री ओलीले सरकार सामु असाधारण चुनौती रहेको उल्लेख गर्दै सरकारलाई असफल हुने छुट नभएको बताए। यो अन्तिम आशा लास्ट होप हो। यो सरकार असफल हुन बनेको होइन, सरकार जसरी पनि सफल हुन्छ। निर्देशन दिँदै उनले भने, हामी हातमा हात बाँधेर बस्यौँ भने सफल भइँदैन। भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहुन सकिन्न। यसका लागि प्रतिबद्धता चाहिन्छ। उनले आफू नेतृत्वको सरकार 2 वर्ष चल्ने उल्लेख गर्दै 2 वर्ष पुग्नुभन्दा 1 हप्ता अगाडि नै राजीनामा दिने बताएका छन्। त्यसपछि चुनावसम्म सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने ओलीको भनाइ छ। सरकार शान्ति, सुव्यवस्था तथा सुशासन कायम गर्न र नागरिकलाई सहज सेवा प्रवाह गर्ने उद्देश्यले बनेको हो। यसमा तपाईँहरू सबै स्पष्ट हुनुहोस्। देशका लागि केही गरौँ भनेर बनेको हो यो सरकार। आग्रह पूर्वाग्रह राख्दैन, कामको लागि सही मूल्याङ्कन गरेर अगाडि बढ्छ। प्रधानमन्त्री ओलीले नेपालको आफ्नै पानी जहाज र रेल सञ्चालन गर्ने विषयमा भएको प्रगति माग गरेका छन्। उनले सम्भावित अध्ययन भएका ठाउँमा पानी जहाज चलाउने उल्लेख गर्दै त्यही अनुसार काम गर्न निर्देशन दिए। प्रधानमन्त्री ओलीले कर्मचारीले निर्णय गर्न डराउने अवस्था हट्ने भन्दै निर्णय गर्दा फसिन्छ भन्ने मानसिकता त्याग्न र कुनै पनि प्रकारको असुरक्षा महसुस नगर्न आग्रह गरे। हाम्रो गन्तव्य नेपाललाई समृद्ध बनाउनु हो र नेपालीलाई सुखी बनाउनु र गरिबी हटाउनु हो। 20% भन्दा बढी जनसङ्ख्या गरिबीमा छ।
केही वर्षभित्रै हामीले यसलाई अन्त्य गर्नुपर्छ। त्यसका लागि सबैले आफ्नो जिम्मेवारी पुरा गरौँ। प्रधानमन्त्रीले खपतका लागि आयात बढिरहेको उल्लेख गर्दै आन्तरिक उत्पादन र उत्पादकतामा बढाउनु पर्ने जोड दिएका छन्। दर्शक त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको केरला प्रदेश स्थित वायनाड जिल्लामा भारी वर्षापछि आएको पहिरोमा परि मृत्यु हुनेको सङ्ख्या 123 पुगेको छ। 90 हराइरहेका छन्। 131 जना घाइतेको उपचार जारी छ। यसअघि त्यहाँका मुख्यमन्त्री पिनरई विजयले 93 जनाको मृत्यु भएको जानकारी दिएका थिए। तर बीबीसी हिन्दीले मुख्यमन्त्री कार्यालयकै एक कर्मचारीलाई उद्धृत गर्दै मृतकको सङ्ख्या 123 पुगेको लेखेको छ। केरलाकी स्वास्थ्य मन्त्री बिना जोर्जका अनुसार मङ्गलबार बिहान 2-3 बजेतिर यो घटना भएको हो। पहिरोमा परि कैयौँ घर, पसल र गाडीहरू पुरिएका छन्। कतिपय मानिसहरू वायनाड क्षेत्र भएर बग्ने चलियार नदीमा बगेका थिए। अधिकारीहरूका अनुसार वायनाडका गाउँ बाढी पहिरोबाट तहस नहस भएका छन्। मुण्डाकै क्षेत्रलाई आसपासका अरू क्षेत्रसँग जोड्ने एकमात्र पुल भत्किएपछि उद्धार कार्यमा समस्या परेको छ। सो क्षेत्रमा अस्थायी पुल निर्माणका लागि सहयोग गर्न मुख्यमन्त्रीले पिनरई विजयनले आग्रह गरेका थिए। यद्यपि आपदा मोचन बलको टोली डोरीको सहायताले मुण्डाकाईमा पुगेर एकै स्थानबाट 30 भन्दा बढी शवहरू सङ्कलन गरेको छ। खोज तथा उद्धार कार्य जारी रहेकाले मृतकको सङ्ख्या अझै बढ्न सक्ने अधिकारीले बताएका छन्। दर्शक महानुभाव त्यसै संसदीय राजनीतिमा दुई ठुला दल मिलेर सरकार बिरलै बन्छन्। भर्खरै काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेस एमाले 7 बुँदे सहमति गरेका थिए। सोही अनुसार साउन 6 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदबाट विश्वासको मत पाए। त्यसअघि ओलीको काँधमा जिम्मेवारी थपिएको छ। यो जिम्मेवारलाई उनले कसरी पुरा गर्छन् त्यो त हेर्न बाँकी छ। पटक पटक प्रधानमन्त्री भइसकेका ओलीबाट अब आशा गर्नुपर्ने खासै केही छैन। सरकारले आशा जगाउन पनि सकेको छैन। दलहरू मिलेर देश बनाउने कुरा छाडेर सत्ता स्वार्थको घिनलाग्दो खेलमा अधिकांश समय बिताउँदै आएका छन्। यसपालि पनि 2 सत्ता साझेदार पार्टीको गठबन्धनसँगै संविधान संशोधनको विषय समेत उठेको अवस्था छ। यसले देशलाई अस्थिरतातर्फ लैजान्छ कि स्थिरतातर्फ लैजान्छ भन्ने कुरा महत्त्वपूर्ण हो। आलोपालो सरकारमा जानेर मिलिजुली देशको ढोकटी लुट्ने बाहेक दलहरूले अरू केही पनि सिनको भाँच्न सकेका छैनन्। 7 बुँदे सहमतिको गोलचक्करमा फसेर नयाँ सरकार बनेको कुरा दुनियाँलाई थाहा छ। आपसी कुरा मिल्दासम्म सरकार टिक्ने होला, नमिल्दा ढल्ने होला। यो कुनै नौलो कुरा होइन, विगतको नजिरले स्पष्ट पारेको छ। दलहरू मिलेर देश बनाउने कुरा छाडेर सत्ता स्वार्थको घिनलाग्दो खेलमा अधिकांश समय बिताउँदै आएका छन्। यसपालि 2 सत्ता साझेदार दल पार्टीको गठबन्धनसँगै संविधान संशोधनको विषय समेत उठेको अवस्था छ। यसले देशलाई स्थिरतातर्फ लैजान्छ कि अस्थिरतातर्फ भन्ने कुरा महत्त्वपूर्ण बनेको छ। देशको कार्यकारी पद एक कार्यकालभन्दा बढी रहन नसकिने व्यवस्था कानुनमा हुनुपर्छ। त्यसो भयो भने मात्रै नयाँले अवसर पाउन सक्छन्। कुर्सीका लागि पुराना अनुहार पटक पटक नेतृत्वमा दोहोरिएर आउँदा देशलाई बन्धक बनाउने खतरा हुन्छ। त्यस्तै निर्वाचन प्रणाली लगायत व्यवस्थापिकाका विषयमा पनि प्रश्न उठ्ने गरेका छन्। यसमा पुनर्विचार गर्न आवश्यक देखिन्छ। आफ्नो नीति र सिद्धान्तका दलहरू चल्न सकेनन्। त्यसो भए पनि राजनीतिमा विकृति रूपमा फैलिन्छ। जनप्रतिनिधिहरूले गलत काम कारबाहीप्रति जनताले लगातार खबरदारी गरिरहनुपर्छ। सिद्धान्त र नीति विपरीतका कार्यमा तत्कालै विरोध गर्न सकियो भने मात्रै पद्धति बस्न सक्छ। राजनीतिक दल र तिनका नेताहरूलाई सुध्रने मौका नेपाली जनताले धेरै पटक दिइसकेका छन्। तर दल र तिनका नेताहरू सुध्रन चाहँदैनन्। राजनीतिप्रति जनता पहिला जस्तो त्यति उत्साहित पनि छैनन्। नेतृत्वको गलत कामलाई विरोध गर्न सक्ने क्षमता पार्टी कार्यकर्ताले पनि राख्न सक्नु पर्थ्यो। अहिलेसम्म त्यसो गर्न सके छैनन्। देशले नयाँ सरकार त पायो, तर अब यो सरकारको आयु कति, यसको स्थिरताका आधार के छन्, प्रश्न पुरानै छ। पुराना राजनीतिक दल र तिनका शीर्ष नेताहरू देश र जनताको हितमा काम गर्न असफल भएका छन्। उनीहरू आफ्नो स्वार्थ बाहेक अरू पनि हेर्न सक्दैनन्, जसले गर्दा नेपाली जनता पछिल्लो समय राजनीतिप्रति त्यति चासो राख्न छाडेका छन्। जनतामा देखिएको यो वृत्तिष्णा समेत हो। बहुसङ्ख्यक जनताको चाहना भनेको नेपालको स्थायी सरकार पाओस् भन्ने नै छ, जुन स्वाभाविक पनि हो। सरकार स्थिर भयो भने मात्रै देशको भविष्य उज्जवल बन्न सक्छ। अस्थिर सरकारले योजना कार्यान्वयन गर्न सक्दैन। योजना कार्यान्वयन नभएपछि विकास हुने कुरै हुँदैन। स्थिरता बिना विकास असम्भव छ। जसले जे भनोस् नेपालको राजनीति सही दिशातर्फ अगाडि बढ्न सकिरहेको छैन। राजनीतिक अस्थिरताले मुलुक लामो समयदेखि थिलो बनेको अवस्थामा कुनै पनि पार्टीको स्पष्ट बहुमत नआएपछि मिलिजुली सरकार बन्नु बाध्यता हो। अब कसलाई दोष दिने, जनतालाई कहिले दललाई? यो प्रश्न लामो समयदेखि उठिरहेको छ। राजनीतिक दलहरूले राष्ट्रिय सहमतिको नारालाई नारामै सीमित
सीमित राखेका छन्। एकले अर्कोलाई खुइलाउने व्यवहार दलहरूले देखाउँदै आएका छन्। यो पटक्कै राम्रो कुरा होइन। चुनाव अघि जनता सामु गरिएका वाचाहरू सरकारमा गएपछि सबैजसो दलहरूले बिर्सँदै आएका छन्। चुनाव जित्नका लागि लगाइएका नारा आज ओझेलमा छन्। राजनीतिक दल र तिनका नेताहरू देश र जनताप्रति किन इमान्दार छैनन्? राजनीतिक बेइमानको हातमा पुग्यो, जसले गर्दा नेपाली जनताले दुःख पाइरहेका छन्। लामो समयदेखि मिलिजुली सरकारले मिलिजुली बाँडेर खाँदै आइरहेका छन्। तिनीहरूलाई देश र जनताको कुनै चिन्ता र चासो छैन। देश र जनताको चिन्ता हुन्थ्यो भने देश बनाउन दलहरू मिलेर लाग्थे। जनता यति साह्रो निराश बन्नुपर्ने अवस्था आउने थिएन। ठुला राजनीतिक दलहरूबीच एक आपसमा विश्वासको ठुलै सङ्कट छ। बेला बेला सरकार बनाउने र ढलाउने खेलमा तीन ठुला दल काङ्ग्रेस एमाले माओवादी केन्द्र लागेका छन्। जनतालाई झुक्क्याउने र चुनाव जित्ने अनि माथि गएपछि वास्ते नगर्ने यिनै ठुला दलका कारण आज मुलुक बन्धक बनेको छ। नेपाल र नेपालीको उन्नति प्रगति यिनै ठुला दलहरूले बाधा पुर्याएका छन्। सबै मिलेर देश बनाउने हो भने एकअर्काको खुट्टा तान्न जरुरी छैन। सरकारमा सामेल ठुला दलहरू एकले अर्कोलाई धोका दिँदै आएका छन्। काङ्ग्रेस एमालेलाई फुटाएर आफू पुनः सरकारमा जाने रणनीति माओवादी केन्द्रले बनाउन सक्ने सम्भावना पनि त्यत्तिकै बढेको छ। ऊ सरकारबाट भर्खरै उछिटिएर तत्काल त्यसो नगर्ला, तर कालान्तरमा गर्ने भन्ने सम्भावना देखिन्छ। प्रधानमन्त्री ओलीले धोका दिए माओवादी केन्द्रसँग मिलेर सरकार बनाउने खेलमा काङ्ग्रेस पनि लाग्न सक्छ। राजनीतिमा कतिखेर के हुन्छ भन्ने सकिने अवस्था छैन। राजनीतिक छलकपट हुँदा देश र जनतामा निराशा आएको छ। नेताहरूको बोली वचनको कुनै ठेगान छैन। बिहान एउटा बोल्ने, बेलुकी एउटा अर्को बोल्ने, जे मनमा लाग्छ त्यही बोल्छन्। त्यसले गर्दा पनि विश्वास गुमेको छ। पछिल्लो समयमा आएर मुलुकमा थुप्रै राजनीतिक विसङ्गति देखिएका छन्। यसको अन्त्यका लागि समेत जिम्मेवार बन्न जरुरी छ। भर्खरै सरकारबाट उछिटिएर बाहिर पुगेको माओवादी केन्द्र रन्थनिँदै सङ्गठन विस्तारको अभियानमा लाग्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी चुनाव एक्लै लड्ने आँट गरेका छन्, तर जनताले पत्ताउँदैनन्। आफू पनि कहाँबाट लड्ने भने टुङ्गो छैन। सरकारबाट उछिटिएर जनता सामु जानु भनेको माओवादीका लागि ठुलो अवसर पर चुनौती हो। लामो समयदेखि सत्ताको केन्द्र भागमा रहेर माओवादीले न जनताको पक्षमा त्यति राम्रो काम गरेर देखाउन सक्यो, न त आफ्नै मतदाताको चित्त बुझाउन सक्ने अवस्था छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 10 सेजेका 30 वर्षीय दीपक ओलीको अमेरिकामा हत्या भएको छ। अमेरिकाको टेक्सासमा आइतबार बिहान बन्दुकधारी लुटेरा समूहको आक्रमणबाट ओलीको हत्या भएको हो। मृतकका माइली बुबा खिमबहादुर ओलीले दीपक काम गर्ने टेक्सासको वेको सिटी नजिक हाइवे 35 को एक्जिट 346 मा रहेको ग्यास स्टेसनमा गोली हानेर हत्या गरिएको खबर पाएको बताए। टेक्सासमै रहेका सेजे गाउँका विवेक ओली मार्फत घरमा खबर आएको जानकारी दिए। आइतबार बिहान करिब 5 बजेतिर बन्दुकधारी लुटेराहरूले गोली प्रहार गरेर हत्या गरेको र सब पोस्टमार्टमको लागि अस्पताल लगिएको बुझिएको माइला बुवा खिमबहादुरले बताएका छन्। गोली लागेर दीपकको घटनास्थलमै मृत्यु भएको बताइएको छ। दीपकको हत्याको खबरपछि गाउँ पुरै शोकाकुल बनेको छ। बाफीकोट गाउँपालिकाका अध्यक्ष जनक कुमार बाठा मगरले दीपकको हत्याको खबर सुनेपछि आफन्त परिवारजन र गाउँ नै शोकमा रहेको बताए। दीपकको घरमा बुबा आमा श्रीमती छोरी र 2 भाइ छन्। एक बहिनीको विवाह भइसकेको छ भने एक भाइ दिनेश वैदेशिक रोजगारको सिलसिलामा कोरिया छन्। कान्छो भाइ जनक अध्ययनको लागि काठमाडौँमा छन्। मृतककी 26 वर्षीय श्रीमती बिमला बुढोथोकी ओली भने 5 वर्षीय छोरी पढाउन दाङको तुलसीपुर बस्दै आएकी छन्। गाउँमा बाख्रा पालन गर्दै आएका मृतक दीपकका 56 वर्षीय बुबा लीलाराम ओली अहिले अचेत अवस्थामा छन्। घरमा सम्झाइ बुझाइ गर्ने अवस्था छैन। सबैतिर सन्नाटा छाएको छ। खिमबहादुरका अनुसार दीपक 1 वर्ष अगाडि मात्रै अमेरिका पुगेका हुन्। सन् 2030 को जुलाई महिनामा अमेरिका पुगेका दीपक अवैध बाटो तल्लो बाटो हुँदै अमेरिका पुगेका थिए। अमेरिकाको सपना पछ्याउँदै अवैध बाटो अमेरिका पुगेका दीपकको सपना उतै अस्ताएको छ। सपनाको देशले दीपकको परिवारको सारा सपना टुटाएको छ। दीपकले 2079 मङ्सिरमा घर छाडेर हिँडेका थिए। अमेरिका पुग्ने क्रममा बाटोमै करिब 1.5 वर्ष र 80 लाख रुपियाँ खर्च भएको खिमबहादुरले बताए। उनले भने बल्ल कमाउन थालेको थियो, लुटेराले हत्या गरिदिए। परिवारको थाप्लोमा अहिले दीपकलाई अमेरिका पठाउँदा लागेको ऋणको बोझ छ। छोराको मृत्युपछि विक्षिप्त बनेका दाइलाई छोरो पठाउँदा लागेको ऋणको भारी कसरी चुक्ता गर्ने भन्ने अर्को पिर थपिएको बताए। परिवारका अनुसार अमेरिका जाँदा 80 लाख लागेको रुपियाँ थियो। ऋणमध्ये आधा मात्रै तिरिएको छ। रुकुमबाट दलाललाई लाखौँ बुझाएर अवैध बाटो हुँदै अमेरिका जाने युवाहरूको जमात देखिएको छ। यसबारे कुनै पनि निकाली आधिकारिक तथ्याङ्क राखेको पाइँदैन। स्वदेशमा रोजगारीको अवसर नपाइने भन्दै अमेरिकी सपना बोकेर हिँडेका सयौं युवाहरू बीच बाटोमै अल्पत्र र बीच बाटोमै मृत्यु हुने गरेका छन्। दीपकको सपना अमेरिकामै सकिएको छ। आफ्नो र परिवारको भविष्य उज्जवल बनाउन अमेरिका पुगेका दीपक अमेरिकामै अस्ताएका छन्।
दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले श्रीमतीको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा राजपुर गाउँपालिका एक रसरी बस्ने 38 वर्षीय गणेश घरती रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। आइतबार गणेश र उनकी 37 वर्षीय श्रीमती बसन्ती घरती खाना खाएर सुतेको र सोमबार बिहान 9:30 बजीसम्म उनीहरूको घरको ढोका नखुलेको देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार खबर प्रस्ताव इप्रका गडवा र प्रहरी चौकी बेला दाङबाट गएको प्रहरी टोलीले उनीहरूको घरको ढोका खोली हेर्दा गणेशले श्रीमती बसन्तीको टाउकोमा फलामको रडले हानी हत्या गरेको अवस्थामा प्रहरीले शव फेला पारेको थियो। फलामको रड र गणेशलाई सोही कोठाबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमिल सेनाले जानकारी दिए। उनका अनुसार शवलाई पोस्टमार्टमका लागि लमै अस्पताल पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा संलग्न भएको आरोपमा 2 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। जग्गा सम्बन्धी मतभिन्नता र आर्थिक प्रलोभनका कारण पूर्व राज्यमन्त्री रामचन्द्रको हत्या भएको सरलाई प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सरलाईले रामचन्द्रको हत्याको आरोपमा उनकै घरमा सहयोगीको रूपमा बसेका काम गर्ने कविलासी नगरपालिका 3 का 25 वर्षीय राम ओजेन राय र चन्द्रनगर गाउँपालिका 1 रतनपुरका 46 वर्षीय वीरेन्द्र रायलाई पक्राउ गरी सार्वजनिक गरिएको छ। मलङ्गवा नगरपालिका 4 स्थायी घर भएका 81 वर्षीय पूर्व राज्यमन्त्री रामचन्द्रको साउन 7 गते राति चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित आफ्नै फार्म हाउसमा हत्या भएको थियो। धान खेती गर्न रतनपुर पुगेका रायको उखु काट्ने धारिलो हतियार फर्साले टाउको विभिन्न भागमा प्रहार गरी सुत्ने कोठामा नै हत्या गरिएको थियो। रामचन्द्रको हत्याको मुख्य कारण जग्गा सम्बन्धी विवाद रहेको प्रहरीले जनाएको छ। रामचन्द्रको चन्द्रनगर 1 रतनपुर स्थित बनाएको 2 कोठे फार्म हाउसको जग्गा आफ्नो हो भने छिमेकी वीरेन्द्र रायले पाउनुपर्ने माग गर्दै आएका थिए। प्रमाण जुटाउनका लागि वीरेन्द्रले पूर्व राज्यमन्त्रीका सहयोगी राम ओजेनलाई प्रयोग गरेको प्रहरीले जनाएको छ। वीरेन्द्रले सहयोगीलाई झुक्काई उक्त जमिनको नक्साको भिडियो समेत बनाएको प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहले जानकारी दिए। रामचन्द्रले मारे मात्रै जग्गा पाउने दाउमा रहेका वीरेन्द्रले सहयोगीलाई प्रयोग गरेको प्रहरीले जनाएको छ। केही दिन अगाडि वीरेन्द्रले सहयोगी राम ओजेनलाई रामचन्द्रको हत्या गरे बापत 2 लाख र व्यवसायको लागि एउटा फार्म हाउस बनाइदिन्छु भन्दै प्रलोभन दिएको प्रहरीले जनाएको छ। वीरेन्द्रको उक्साहट र प्रलोभनमा परि राम ओजेनले आफ्नै मालिकको हत्या गरेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत अपचलन हिनाबिना र ठगीमा छानबिन गरिरहेको संसदीय समितिले पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि बोलाउने तयारी गरेको छ। उनी विरुद्ध उजुरी परे पनि गृहमन्त्री भएका बेला उनले अनुसन्धान अवरोध गर्दै आएका थिए। समितिका एक सदस्यका अनुसार गोर्खा मिडिया नेटवर्कसँग मागिएका कागजात प्राप्त भइ नसकेकाले उनलाई बोलाउन ढिला भएको हो। कागजात आउन साथ लामिछानेलाई सोधपुछका लागि बोलाउने तयारी छ। गोर्खा मिडिया नेटवर्कमा तत्कालीन र वर्तमान सञ्चालक समितिका मान्छेलाई बोलाउने छानबिन समितिको कार्यविधिमा व्यवस्था छ। ती सदस्यले भने गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्धन निर्देशकको हैसियतमा लामिछानेलाई बोलाउँछौँ। सूर्यदर्शन सुप्रेम स्वरलक्ष्मी र सहारा सहकारीको बचत कम्तीमा 95 करोड 81 लाख गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरिएको तथ्य बाहिरिएको छ। लामिछाने कम्पनीमा प्रबन्ध निर्देशक भएकै बेला 80 करोड 31 लाख अपचलन भएको तथ्य पनि सार्वजनिक भइसकेको छ। सुप्रिमबाट 2 करोड र सूर्यदर्शनबाट 1 करोड लामिछानेका नाममा जम्मा भएको खुलासा समेत भइसकेको छ। सूर्यदर्शन सहारा सुप्रिम सानो पाइला स्वरलक्ष्मी सहकारीका प्रतिनिधिलाई बोलाएर सोधपुछ गर्ने अध्ययन गर्ने तर्क सुन्ने सबै गरिसकेका छौँ। संसदीय छानबिन समितिका सभापति सूर्य थापाले भने गोर्खा मिडिया नेटवर्कबाट केही डकुमेन्ट मागेका छौँ, प्राप्त भइसकेको छैन। उनले करिब 2 दर्जन व्यक्तिसँग अझै सोधपुछ गर्ने सूची तय भएको र त्यति सकेपछि प्रतिवेदनको तयारीमा जुट्ने उनले जानकारी दिए।